अलराइट, यो सबै कोरियन प्रडक्ट युजर्सहरूको लागि है, यो कोरियन प्रडक्ट्सहरू सबै राम्रो हुन्छ भन्ने छैन होइन। कोरियन प्रडक्ट्सहरूमा पनि हाई क्वालिटी र लो क्वालिटी, मिडियम क्वालिटीको भन्ने हुन्छ होइन। सो अब आयो कुरा प्रडक्ट युज नै गर्नु छ, महँगो प्रडक्ट नै युज गर्ने हो भने त्यसमा राम्रै क्वालिटीको प्रडक्ट चाहिँ वाइ नट, जसले चाहिँ स्किनलाई हामीले जे कारणको लागि युज गरिरहेछौँ त्यो इफेक्टिभ होस् भन्ने हिसाबले युज गर्ने हो नि त होइन। त्यो भएको भएर अहिले यो नेपाली बजारमा चाहिँ मैले अलिकता इफेक्टिभ कोरियन प्रडक्ट देखेको चाहिँ डिएमसेलको छ होइन। र यो डिएमसेल चाहिँ हामी चाहिँ स्टडी पनि गर्दैनौँ। डिएमसेलको बारेमा तपाईँहरू चाहिँ प्लिज एकचोटि गुगल गर्नुहोस्, वेबसाइट्सहरू आउँछ वर्ल्ड वाइड नै होइन। अनि त्यो भएको भएर यो चाहिँ मैले कुरा जोड्न खोजेको चाहिँ नेपालको एकमात्र अथोराइज डिलर चाहिँ बालुवाटारको ठ्याक्कै चाइनिज एम्बेसीको अपोजिटमा रहेको छ कोरियन स्किन केयर भन्ने बाई डिएमसेल होइन। उहाँहरू चाहिँ अथोराइज डिलर्स हो। सो उहाँहरूले चाहिँ होलसेल प्लस उहाँहरूले चाहिँ रिटेल पनि प्रडक्ट्सहरू चाहिँ सेल गर्नुहुन्छ आफ्नो कस्टमर्सको लागि है। त्यो भएको भएर मैले यहाँ धेरै कुराहरू भन्नुभन्दा पनि त्यसको सबै प्रडक्ट्सहरू चाहिँ स्किनसँग रिलेटेड स्किन केयर प्रडक्ट्सहरू चाहिँ इट्स भेरी वर्दी होइन। वर्दी चाहिँ यो हिसाबमा कि पैसा तिरे अनुसारको त्यसको इफेक्ट पनि राम्रो छ, रिजल्ट पनि राम्रो छ भनेको हिसाबले चाहिँ वर्दी भन्न खोजेको है। त्यो भएको भएर डु सर्च डिएमसेल एकचोटि, अनि तपाईँहरूलाई डाइरेक्ट गएर चाहिँ बुझ्नु मन छ, काउन्सिलिङ लिनु मन छ र प्रडक्टको बारेमा धेरै बुझ्नु मन छ वा सर्भिसको बारेमा धेरै बुझ्नु मन छ भने यु जस्ट भिजिट ठ्याक्कै बालुवाटारको चाइनिज एम्बेसीको अपोजिटमा कोरियन स्किन केयर भनेर देख्नुहुन्छ बोर्ड होइन, माथिल्लो फर्स्ट फ्लोरमा रहेको छ। यु जस्ट भिजिट देयर। ओके।